मसी र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट सेवाकाई गर्ने मैले मौका पाएको छु। अनि मण्डलीको गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु र उहाँले मलाई यो अभिवादन दिनुभयो र तपाईँहरूको बिचमा केही समय म परमेश्वरको वचन राख्न चाहन्छु। मैले अध्ययन गरे अनुसार म तपाईँहरूको बिचमा राख्ने कोसिस गर्नेछु र हामी सबैजना मिलेर परमेश्वरको वचनबाट हामी आशिषित हुने कोसिस गर्नेछौँ। र सबभन्दा पहिला म दुई चारवटा पवित्र धर्मशास्त्रको खण्डहरू म पढ्नेछु र त्यसपछि WHO ले अहिले रिसेन्ट न्युज अथवा इन्फर्मेसन सूचना हामीलाई के दिएको छ त्यसबारेमा कुरा गर्नेछु र अन्तमा यो सँग जोडिएका केही कुराहरू गर्नेछु र हाम्रो अहिलेको परिस्थिति र यो कोरोना भाइरसले ल्याएको प्रतिफलमा बाइबलले के भन्छ यसो बारेमा पनि म तपाईँलाई केही जानकारी दिने कोसिस गर्नेछु र दोस्रो इतिहास 7 अध्यायको 11 देखि 22 पदसम्म म पढ्न लागेको छु। दोस्रो इतिहास पुरानो नियम दोस्रो इतिहास 7 अध्यायको 11 देखि 22 पदमा सम्म यसरी लेखिएको छ। मैले पढ्न सुरु गरेँ। तपाईहरुसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ अथवा छैन भने तपाईले नोटबुकमा तपाईले यो पदहरू यो खण्डहरू लेख्न सक्नुहुनेछ। यसरी लेखिएको छ 11 पदबाट मैले सुरुवात गरेँ। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए। तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सल्लाहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन। मेरो कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि त चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडिस् भने म तेरा राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इजरायललाई जरै समेत उखालिदिनेछु अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूको बीचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। यसरी यो मन्दिर ज्यादै प्रभावशाली छ। यसलाई देखेर आउने जाने हरेक मानिस अवाक भएर यसो भनेर सोध्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो। 22 पद, मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्नो पुर्खाहरूका परम प्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनीहरूले तिनको सेवा गर्दै र यिनीहरूलाई पुज्दै अलिङ्गन गरेका छन्। यसै कारण परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि
ल्याउनु भयो। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन् र यहाँबाट हामीले यो कुराबाट हामीले के थाहा गर्न सक्छौँ भने परमप्रभुले कसरी विपत्तिका दिनहरू पनि ल्याउनुहुन्छ र के कारणले ल्याउनुहुन्छ भन्ने कुराहरू हामीले थाहा गर्न सक्यौँ हैन। केही जानकारी हामीले हासिल गर्न सक्यौँ र अहिले हाम्रो मनमा विशेष गरिकन हामी जतिजना क्रिस्चियन विश्वासीहरू छौँ, हाम्रो मनमा एउटा प्रश्न छ, यो किन यो कोरोना भाइरस आएको छ र यसले किन मानिसहरूलाई दिन प्रतिदिन यसले मृत्युतिर धकेलिराखेको छ। यस्ता प्रश्नहरू आइराखेका छ। किन हाम्रो विश्वासी कतिजना दाजुभाइ दिदीहरू पनि यसको शिकार भएको छ र संसार किन यस्तो एउटा विषम परिस्थितिबाट जानु परेको छ, यद्यपि हामीले दिनरात प्रार्थना गरिराखेका छौँ भन्ने कुरा हामीलाई मनमा आउँछ। निश्चित रूपमा हामी अलिकति अन्योलमा चाहिँ यो शैतानबाट आएको हो कि दुष्टबाट आएको हो कि अथवा परमेश्वरबाट नै आएको हो भनेर हामी कहिलेकाहीँ हामी अन्योलमा हामी पढ्न सक्छौँ। तर यो दोस्रो इतिहास 7 अध्यायको 11देखि 22 पदसम्म पढ्दाखेरि चाहिँ यो विपत्ति चाहिँ मानिसहरूले नै निम्त्याउँदो रहेछन् हैन। यदि परमप्रभुलाई पुज्न छोडेर अन्यत्रै बाटो लाग्यो भने र परमप्रभुले दिनुभएको विधि विधानहरूलाई हामीले अवहेलना अथवा पालन गर्न छोड्यौँ भने र अनि हामीले हाम्रो नम्रताको कुराहरू हामीले त्याग्न लाग्यौँ भने चाहिँ विपत्ति आपसे आप हाम्रो बीचमा आइपर्दो रहेछ। र यस कारणले जब विपत्ति आइपर्छ धर्मी र अधर्मी दुवैले यसको सामना गर्नुपर्ने हुन्छ। र जसरी अहिले हामीले गरिराखेका छौँ, संसारका मानिसले जो अक्रिस्चियन हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू छौँ, हामी दुवैजना नै मिलेर एक प्रकारले यो समस्यालाई हामीले विषम परिस्थितिलाई सामना गरिराखेको जस्तो हामीले यो अनुभव गरिराखेका छौँ। र यस कारणले गर्दाखेरि यसबाट हामीलाई के खुलासा हुन्छ भनेदेखि जति पनि विपत्ति संसारमा आइपुग्छ र परमेश्वरले एउटा पनिसमेन्टको रूपमा त्यो दिनुहुन्छ, तर त्यो चाहिँ परमेश्वरले सोझै हामीलाई पठाउनुहुन्न, तर हाम्रै कमी कमजोरीको कारणले गर्दाखेरि त्यो हाम्रो घर आँगनमा आइपुग्छ। अब म अर्को पद पनि म पढ्दैछु तपाईँहरूको बिचमा। लेवीहरूका पुस्तक 26 अध्यायको पढ्दैछु है मैले। लेवीहरू पुरानो नियम लेवीहरू 26 अध्यायको 23 पददेखि 25 पदसम्म म पढ्दैछु। यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापको लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु। तिमीहरू आफ्नो आफ्नो शहरमा जम्मा हुनेछौ, म त्यहाँ पनि तिमीहरूको बिचमा रूढी पठाउनेछु अनि तिमीहरू आफ्ना शत्रुहरूका हातमा पर्नेछौ। यहाँ पनि हामीले त्यही कुरो हेर्न सक्छौँ। तपाईँले गहिरिएर यसलाई अध्ययन गर्नुभयो भने यसको तल र माथि पदहरूमा धेरै कुराहरू लेखिएको छ, र यी सबै कुरालाई म यहाँ पढ्न चाहन्न र ती सबै यसको पृष्ठभूमि पनि बताउन चाहदिनँ। तर यहाँ लेखिएको कुराहरू के छ भनेदेखिलाई यदि हामीहरू परमेश्वरको विधि विधानतर्फ हामी बागी भयौँ भने अथवा यसको विरुद्धमा हामी जाइ लाग्यौँ भने चाहिँ विपत्तिहरू आपसे आप आउने यसबाट हामीले थाहा गर्न पायौँ। अब म तपाईँहरूलाई नयाँ नियमतिर लैजान्छु। नयाँ नियम रोमीको पत्र 8 अध्यायको 28 पद, जो कोहीले पनि यो बताउन सक्छ यहाँ के लेखेको छ भनेर हामीले घरिघरि पनि भन्ने गर्छौँ। सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अहिले जुन परिस्थिति हाम्रो बिचमा छ, अन्ततै यो सबै कुरो मिलेर हाम्रो भलाइ, जो हामी बाँच्छौँ अनि बाँचेकाहरूका निम्ति चाहिँ एउटा भलाइको एउटा गिफ्ट अथवा भलाइको एउटा उपहार बनेर रहनेछ। अब मैले हिजो यो वचन तयार गर्दाखेरि मैले WHO को कुरा पनि हेरेँ। अहिले अनलाइनमा WHO का के अरे डाइरेक्टर जेनरलले एउटा नयाँ अपडेट उहाँले दिनुभएको छ। यो अपडेट चाहिँ तपाईँ र मलाई निराशा तुल्याउने होइन, तर यस विषम परिस्थितिमा हामी कसरी जिउने त्यसको टिप्स दिनुभएको छ।
तरिका दिनुभएको छ, एउटा गाइडलाइन दिनुभएको छ। अनि अहिले हामीले यो अहिलेको जुन चाहिँ विषम परिस्थितिको जानकारी लिनको निम्ति विभिन्न स्रोतहरूलाई हामीले केलाउने गर्छौँ, तर भरपर्दो स्रोत चाहिँ थोरै नै छ। अनि त्यस कारणले गर्दाखेरि सबै स्रोतलाई हामीले हेर्ने हो भने हामीलाई निराशा छ। तर हामीले के गर्नुपर्ने रहेछ भनेदेखिलाई एकदमै जेन्युन जसले एकदमै सत्य के अरे जानकारी दिन्छ, ती जानकारीहरूलाई मात्रै हामीले फलो गर्नुपर्ने रहेछ। अनि अन्यथा यो फेसबुकका कतिवटा कुराहरू, फेसबुकका सबै कुराहरू सत्य होइनन्, फेसबुकका सबै कुराहरू असत्य पनि होइनन्, र यसले चाहिँ हामीलाई न्युट्रलमा अन्यलमा राखिदिन्छ। मैले यसको अध्ययन गरेँ यो किन यसरी बन्छ भनेर। अनि कतिचोटि यस्तो सट्टै न्युज आउँछ, आज के अरे हवाईजहाज ठोक्किएर यतिजना बित्यो भनेर। अहो, कुन डाँडामा ठोक्किएछ, कहाँ ठोक्किएछ, एकदम दुःखद खबर बिहानै सुन्न पाएँ, हेर्न पाएँ भनेर भरे पढ्दै जाँदाखेरि नेपाल देशको होइन तर अन्य देशहरूको र यसरी झुक्क्याएको जस्तो हामीलाई। अनि ओहो धन्य, यो चाहिँ नेपाल देशको होइन रहेछ, अन्य देशमा भएको रहेछ भनेर हामी त्यसरी सन्तोष मान्छ। जे होस् अन्य देशमा भए तापनि त्यो दुर्घटना चाहिँ भयो, तर जे होस् हामीलाई चाहिँ सुरुमै देख्दाखेरि चाहिँ के हुन्छ भने यो नेपाल देशभित्रै कतै भएको होला, र यसले चाहिँ हामीले दुखित तुल्याउँदो रहेछ। र कतिचोटि चाहिँ त्यसरी आफ्ना के अरे लाइक र आफूलाई आफ्नो के अरे युट्युबका के अरे यो सङ्ख्या भ्युवर्सहरूको सङ्ख्या वृद्धि गर्नलाई पनि मानिसहरूले कतिचोटि त्यसो गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गरेँ। त्यसै कारणले गर्दाखेरि मैले फेसबुकका कतिवटा न्युजहरू मैले सुन्ने बित्तिकै, हेर्ने बित्तिकै यो एकदमै 100% यो सत्य छ भनेर म चाहिँ स्वीकार गर्दिनँ। तर डब्लुएचओको कुरा चाहिँ प्राय सत्य एकदमै भरपर्दो स्रोत नै हुन् कतिवटा सूचनाको कुराहरू। यो एउटा अर्गनाइजेसन हो, एउटा सङ्गठन हो, यो संस्था हो, सारा संसारको लागि एउटा यो स्वास्थ्य विज्ञान, स्वास्थ्य सम्बन्धी अनि यो एउटा के अरे गठन भएको एउटा संस्था हो। र यसको अहिले डाइरेक्टर जेनरल को हुनुहुन्छ भनेदेखिलाई टेड्रोस एडनोम गेब्रियसस भन्ने एकजना अफ्रिकन व्यक्ति हुनुहुन्छ, एकदमै ज्ञानी मान्छे। अनि उहाँ अफ्रिकाको त्यो आफ्नो कन्ट्रीको कतिपटक उहाँ मन्त्री पनि भइसक्नु भएको, अनि कलेजको युनिभर्सिटीहरूको उहाँले युनिभर्सिटीहरूतिर उहाँले धेरै पटक आफ्नो पेपरहरू प्रस्तुत गरिसक्नु भएको एकदमै ज्ञानी अनि बुद्धिमानी व्यक्ति अहिले यो जेनरल डाइरेक्टर जेनरलमा हुनुहुन्छ। उहाँले हामीलाई यो विषम परिस्थितिमा कसरी बस्नुपर्छ सो बारे केही टिप्सहरू दिएको छ। अब तपाईँले यो नठान्नु होला डेभिड सरले यहाँसम्म चाहिँ प्रभुको कुरा गर्नुभयो, अब चाहिँ यो डाक्टर टेड्रोसको कुरा गर्दै हुनुहुन्छ। तर यो डाक्टर टेड्रोसको कुरा गर्दा गर्दै पनि म अन्तमा लगेर परमेश्वरको वचनमै जोड्नेछु र अलिकति धैर्य धारण चाहिँ हामीले गर्नुपर्छ। हामीले आफूलाई कसरी सुरक्षित राख्न सक्छौँ सो बारे डब्लुएचओका डाइरेक्टर जेनरलले केही व्यावहारिक सुझावहरू दिनुभएको छ। यो राम्रोसँग सुन्नुहोस्, तपाईँ र मलाई काम राख्ने कुराहरू छन्। यहाँ मैले भन्न लागेको कुराहरू युट्युबमा पनि उपलब्ध छ। तपाईँले युट्युबमा गएर यो डब्लुएचओको अहिले रिसेन्ट अपडेट के छ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले युट्युबबाट नै यो कपी गरेको र तपाईँलाई जानकारी दिन लागेको। इच्छुक व्यक्तिहरूले सङ्गतिसकेपछि अहिले तुरुन्तै होइन, अहिले अब तुरुन्त त हामी परमेश्वरको वचन सुनौँ र पछि अलिकति तपाईँले फुर्सद पाउनुहुन्छ त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ। डेभिड सरले सत्य बोले कि झुटो बोले भनेर तपाईँले युट्युबमा गएर त्यसको तपाईँले मूल्याङ्कन इभ्यालुएसन गर्न सक्नुहुन्छ। र कोरोना भाइरसको कारण उत्पन्न भएको यो विषम परिस्थितिमा हामीले हाम्रो स्वास्थ्यलाई कसरी वास्ता पुर्याउन सक्छौँ अथवा ख्याल गर्न सक्छौँ सो बारे हामीलाई 5वटा टिप्सहरू, 5वटा एउटा के भन्छ त्यसलाई गाइडलाइनको कुरा भनौँ अथवा 5वटा तरिकाहरू उहाँले दिनुभएको छ। पहिलो कुरो के भनेको छ भनेदेखिलाई स्वच्छ र पोषणयुक्त खानेकुराहरू खानुहोस् भनेको छ। स्वच्छ एकदमै शुद्ध अथवा यो विशुद्ध खानेकुराहरू होइन, कुहिएका सडेका बासी भएका कुराहरू होइन, तर स्वच्छ खानेकुराहरू खानु भनेर भनेको छ। अनि पोषणयुक्त न्युट्रिसियस डाइटहरू लिनु भनेर भनिराखेको छ। र यस कारणले गर्दाखेरि यसको ज्ञान हामीलाई छ, हामीले यो कुरालाई ध्यानमा राख्नु। यो 1 नम्बरको कुराहरू भयो। अनि यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखिलाई हाम्रो जुन चाहिँ इम्युन सिस्टम छ, इम्युनिटी पावर भनेर हामी अहिले भन्छौँ, एकदम रोग प्रतिरोधक क्षमता अथवा प्रतिरक्षा प्रणालीको
यसले एकदम राम्रो फङ्सन गर्छ, राम्रो काम गर्छ। यदि हामीले स्वच्छ खाना र अनि हामीले चाहिँ पोषणयुक्त खाना खाएको छौँ भने के गर्छ भनेदेखिलाई यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई शक्ति त्यहाँनिर बढाउँछ र हामीलाई एट्याक जतिवटा रोगहरूले गर्छ त्यसको विरुद्धमा युद्ध गर्छ अनि हामीलाई चाहिँ जिताउँछ। हामी चाहिँ विजयीतर्फ हुन्छौँ अथवा हामी चाहिँ सुरक्षित हुन्छौँ भन्ने कुरो हो। र पहिलो कुरो है त, पहिलो कुरो चाहिँ स्वच्छ र पोषणयुक्त खानेकुराहरू खानु पर्यो। दोस्रो चाहिँ हुन त हामी क्रिस्चियन विश्वासीहरूको बिचमा त्यति अप्लाई चाहिँ हुँदैन होला, तर हामीले के गर्न सक्छौँ भनेदेखि हाम्रो अक्रिस्चियन साथीहरूलाई सुझाव दिन सक्छौँ। जाँड रक्सी सीमित मात्रामा पिउनुहोस् भनेर भनेको छ। कतिजनाको जाँड रक्सी पिउने, धेरै जाँड रक्सी पिउने, मात्ने, कराउने, बस्ने यस्ता इत्यादि कुराहरू हुन्छ र खाएको बेलामा त होइन, नखाएको बेलामा तपाईँहरू मैले सुझावहरू अनि सम्झाउन सक्छौँ है। जाँड रक्सी धेरै नपिउनुहोस् भनेको चाहिँ सीमित मात्रामा पिउनु भनेर भनेको। मैले अघि नै भनिहालेँ, यो हाम्रो विश्वासीलाई भनेको होइन। फेरि पछि तपाईँले मलाई यसो नभन्नु, डेभिड सरले अस्ति एकचोटि यसरी अनलाइन सङ्गतिमा अलिअलि चाहिँ पिउनु भनेर भन्नुभएको थियो, मैले अलिकति खाएँ भनेर त्यो चाहिँ हामीलाई त्यो लागु हुँदैन। हेर्नुहोस्, यो चाहिँ यो हामीलाई लागु हुँदैन। चिनीयुक्त पेय पदार्थहरू पनि नपिउनुहोस्। गुलियो जुन चाहिँ पेय पदार्थहरू छन्, जस्तै कोक भयो, फ्यान्टा भयो, अथवा यो जुन चाहिँ जुसहरू भयो जसमा चाहिँ सुगरी, जसलाई चाहिँ हामी सुगरी ड्रिङ्क्स भन्छौँ, त्यसलाई चाहिँ हामीले पिउन हुँदैन भन्ने चाहिँ उहाँको सल्लाह छ। र जाँड रक्सी सीमित मात्रामा पिउनुहोस्। ड्रिङ्क रेस्पोन्सिभली एन्ड अभोइड सुगरी ड्रिङ्क्स भनेर भनेको छ। र यस कारणले गर्दाखेरि हामी यो जुन कुरोले मात लाग्छ त्यो हामी पिउँदैनौँ। त्यो हामी पहिल्यैदेखि अब विश्वासी भएपछि हामी पिउन छाडेका छौँ। तर चिनीयुक्त पेय पदार्थहरू चाहिँ हामी समय समयमा पिउने गर्छौँ। र यो पनि तपाईँलाई मैले रोक्नुपर्ने रहेछ। यो सुगरी जुन चाहिँ ड्रिङ्क्स छ यसलाई हामीले अभोइड गर्नुपर्छ केही समयको लागि। अनि तेस्रो सुझाव पनि सायद तपाईँलाई मलाई त्यति काम लाग्दो छैन, तरै पनि हामीले हाम्रो साथीहरूलाई, अक्रिस्चियन साथीहरूलाई हामी सुझाव दिन सक्छौँ। चुरोट नखानुहोस्, डोन्ट स्मोक भनेर भनेको छ। यदि तपाईँ कोभिड-19ले सङ्क्रमित हुनुहुन्छ भने चुरोटको धुवाँले बिरामीलाई थप सिकिस्त बनाउन सक्छ। हेर्नुहोस्, यो चुरोटको धुवाँले चाहिँ धेरै शरीरलाई अशक्त, जति तपाईँ बिरामी हुनुहुन्छ त्योभन्दा डबल टेबल यसले बिरामी बनाउँछ। किनभने यो फोक्सोसँग सम्बन्धित कुराहरू हुन् र धुवाँ गएर चाहिँ फोक्सोमै जान्छ। अनि फोक्सो अलरेडी ड्यामेज अथवा यसले अलरेडी यसको रोगको शिकार भएको छ भने यसले यो के अरे घिउ अनि तेल लाउने काम गर्छ, चाहिँ बढेर जान्छ। अब चौथो कुरो चाहिँ हामीलाई काम लाग्ने कुरा छ। हेर्नुहोस्, शारीरिक व्यायाम वा कसरत गर्नुहोस्। तपाईँहरू घरमा बसेर कतिको एक्सर्साइज गर्नुहुन्छ मलाई थाहा छैन। हामीले शारीरिक व्यायाम गर्नुपर्ने रहेछ। WHO ले वास्यकहरूलाई, जो उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू छ, प्रत्येक दिन आधा घन्टा चाहिँ कसरत गर्नु, व्यायाम गर्नु भनेर भनेको छ। अब कसरत गर्नु, व्यायाम गर्नलाई नर्मली हामी के गर्छौँ भनेदेखिलाई बाहिर वकिङमा हामी जान्छौँ होइन, मर्निङ वक, इभिनिङ वक भनेर हामी 1 घन्टा आधा घन्टा हामी हिँडेर आउँछौँ। तर अहिले त्यस्तो परिस्थिति छैन, हामीलाई बाहिर जान दिँदैन। किनभने बाहिर जानु पनि हुँदैन। अहिले सरकारले यो कुरोलाई के अरे नजानु भनेर हामीलाई आज्ञा गरेको छ र यस कारणले गर्दा हामी यो आज्ञा उल्लङ्घन गर्नु हुँदैन। तर घर वरिपरि, घरभित्रै, कम्पाउन्डभित्र वरिपरि र घरभित्र पनि हामी एक्सर्साइज गर्न सक्छौँ। जसरी म तपाईँलाई उदाहरणको रूपमा म सिटिङ रुमदेखि भान्साघरसम्म बिहान झन्डै आधा घन्टा जस्तो हिँड्ने गर्छु, छिटो हिँड्ने गर्छु। सबैजना उठेको हुँदैन, त्यस कारणले कसैले मलाई डिस्टर्ब पनि गर्दैन। र यस्ता हामीले खोज्यौँ भने, हामीले यस्ता ठाउँहरू खोज्यौँ भने हामी पत्ता लगाउन सक्छौँ। र प्रत्येक दिन हामी उमेर पुगेकाहरूले, वास्यकहरूले चाहिँ आधा घन्टा एकदमै हामीले एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, कसरत गर्नुपर्छ। अनि नानीहरूलाई 1 घन्टा एक्सर्साइज गराउनु भनेर भनेको छ। नानीहरूलाई भित्र कुद्न दिने, यताउति आफ्नो खेल्न दिने, अनि त्यतिकै उनीहरूको के हुन्छ भनेदेखिलाई उनीहरूको एक्सर्साइज हुन्छ। हामीले त्यहाँदेखि यहाँ दौड, त्यहाँदेखि यहाँ भनेर त्यस्तो प्रकारको डिरेक्सन दिइराख्नै पर्दैन। उनीहरू आफै नै उनीहरूलाई अलिकति फ्रिली छोडिदिनु पर्छ। अनि उनीहरू भित्र एक्सर्साइज खेल्दा खेल्दै एक्सर्साइजहरू गरिराखेको हुन्छ। नानीहरूलाई धेरै यसको किन आवश्यक छ भनेदेखिलाई उनीहरूको शरीर बढ्ने क्रम छ र यस कारणले गर्दाखेरि उनीहरूलाई धेरै एक्सर्साइजको जरुरी छ। कुद्न पर्छ, बोल्न पर्छ, हिँड्न पर्छ। र यस कारणले गर्दाखेरि यो पनि हामी घरभित्रै, परिवारभित्र बसेर गर्न सक्ने कुराहरू हुन्। र म सरस्वती पढ्नेछु है।
डब्ल्युएचओले वार्षिकहरूलाई प्रत्येक दिन आधा घन्टा र बालबालिकालाई 1 घन्टा शारीरिक व्यायाम वा कसरत गर्ने सल्लाह दिएको छ। यदि सरकारले घर बाहिर जाने अनुमति दिएको छ भने सामाजिक दूरीको नियमलाई ख्याल गर्दै बाहिर हिँड्नु जानुहोस्, दौड्नुहोस्। यदि बाहिर जाने अनुमति छैन भने अनलाइनमा सङ्गति यो अनलाइनमा त युट्युबमा सङ्गीतहरू खोजेर त्यसैमा गाउनुहोस्, नाच्नुहोस् भनेर भनेको छ। र तपाईँले अहिले त क्रिस्चियन गीतहरू पनि युट्युबमा हामीले पाउन सक्छौँ। तपाईँले त्यसलाई छनौट गरेर तपाईँले नाच्नु सक्नुहुन्छ, गाउनु सक्नुहुन्छ। गाउँदाखेरि मुखको एक्सर्साइज हुन्छ, नाच्दाखेरि शरीरको एक्सर्साइज हुन्छ र तपाईँले त्यो गर्न सक्नुहुन्छ। र यदि यसो पनि गर्न सक्नुहुन्न भने घरको भर्याङमा तलमाथि हिँड्नुहोस्। तपाईँलाई सङ्गीत पनि मन पर्दैन भनेदेखिलाई, तपाईँलाई नाच्न पनि लाज लाग्छ भनेदेखिलाई भर्याङ तलमाथि गर्नुहोस्। पसिना निस्केपछि थपक्क आएर बसेर एकछिन रेस्ट गरेर तपाईँले चिया खाजा खानुहोस्, तपाईँको एक्सर्साइज भयो। र यदि तपाईँ घरमा बसेर काम गर्नुहुन्छ भने एउटै स्थितिमा धेरै समयसम्म लामो समयसम्म नबस्नुहोस्। जसरी म अब तपाईँको अगाडि म बसिराखेको छु, एकदम अहिले कम्प्युटरको यो युग भएको कारणले गर्दाखेरि हामी कम्प्युटर चलाउँछौँ र कम्प्युटर चलाउँदाखेरि हाम्रो जहिले पनि ढाड सिधा हुन्छ, आँखा एकटक लगाएर हामी कम्प्युटरको स्क्रिनमा हामी हेरिराखेको हुन्छौँ। यो चाहिँ 30 मिनट्सभन्दा धेरै लामो समयसम्म गर्नु नआउने रहेछ। 30 मिनट जब पुग्छ, 30 मिनट जब पुग्छ तब चाहिँ हामीले ब्रेक गरेर 3-4 मिनटको यताउति शरीरलाई दायाँ बायाँ मोड्ने, आगे पछि मोड्ने अनि हिँड्ने, एकछिन फेरि आएर हामी काम गर्न सक्छौँ। अनि यो चाहिँ भयो चौथो नम्बरको सल्लाह सुझाव। अब 5औं नम्बरको मानसिक स्वास्थ्यलाई हेरचाह गर्नुहोस् भनेको छ। हाम्रो जुन चाहिँ लुक आफ्टर युर मेन्टल हेल्थ भनेर भनेको छ। हाम्रो जुन चाहिँ मानसिक स्वास्थ्य छ त्यसलाई पनि विचार गर्नुपर्छ। मनमा अनेकौँ कुराहरू सोचेर, अनेकौँ डर अनि अनेकौँ भयका कुराहरू सोचेर हामी बसिराख्नु हुँदैन। यदि त्यस्तो गर्छौँ भने हामीले हाम्रो मनलाई दिनदिनै त्यसलाई के गर्दैछ त, एउटा कमजोरतर्फ लाँदैछौँ। र यसलाई पनि ख्याल गर्नुपर्छ। शरीरको वास्ता गरे सँगसँगै हामीले हाम्रो मानसिक, हाम्रो मेन्टल हेल्थको पनि हामीले याद गर्नुपर्ने रहेछ। विषम परिस्थितिको समयमा अन्योलमा पर्नु, थकाइ लाग्नु स्वाभाविक कुरो हो। ला अब के गर्ने होला, भोलि पर्सि दिन के गर्ने होला, यो कोरोना भाइरस कहाँ आइपुग्यो होला, अब म बाहिर जाँदैछु, कतै मलाई लाग्छ कि, अथवा त्यो व्यक्तिसँग बोले कतै सरेन कि मलाई, इत्यादि कुराहरू हाम्रो मेन्टलमा त्यसले चाहिँ इत्यादि कुराहरू जन्माउँछ र हामी चाहिँ अन्योलमा पर्न सक्छौँ। चौबाटोमा पुगेर यता जाने कि उता जाने त्यस्ता कुराहरू हामीलाई त्यस्तो भए जस्तो हामीलाई त्यस्तो महसुस गर्छौँ। र यस कारणले गर्दाखेरि हाम्रो मेन्टल हेल्थलाई पनि हामीले याद गर्नुपर्ने रहेछ। आफ्नो परिवारसित, वरिपरि भएका छरछिमेक र साथीहरूसित कुराकानी गर्नुहोस् भनेर भनेको छ। अब यही कोरोना भाइरसकै विषय लिएर कुराकानी त गर्नु राम्रो होइन होला, तर अरू विषयमा अरू टपिक लिएर हामी कुराकानी गर्न सक्छौँ। जस्तै हाम्रो बढ्दै ब्याचलर गरेका छोराछोरीहरूलाई हामीले मास्टर्स कहिले गर्ने हो, अथवा पढ्दै गरेका छोराछोरीलाई तिमी पछि भएर के भन्न चाहन्छौ, अनि तिम्रो इन्ट्रेस्ट के छ, इत्यादि धेरैवटा टपिकहरू छ घरमा गर्नुपर्ने कुरा। अथवा बाइबलको कुनै खण्ड लिएर हामी डिस्कसन गर्न सक्छौँ, छलफल गर्न सक्छौँ र त्यो भनेको छ। अनि यसो गर्नाले मानसिक तनावलाई कम गर्न सकिन्छ। आफ्नो समुदायलाई यथासम्भव सहायता पुर्याउनुहोस् भनेर भनेको छ। आफ्नो वरिपरि कहिले कहीँ विभिन्न व्यक्तिहरू हुन्छ, अप्ठ्यारो परिस्थितिमा परेको हुनसक्छ, उनीहरूलाई पनि हामीले चाहिँ सहायता गर्नुपर्छ, यथासम्भव सहायता गर्नुपर्छ। अनि उहाँले के भन्नुभयो भनेदेखि, यो डाक्टर जेनरलले के भन्नुभएको छ भनेदेखिलाई, अरूलाई दया गर्नु चाहिँ औषधि दिए जस्तै हो। कम्प्यासन इज ए मेडिसिन भनेर उहाँले भन्नुभएको छ। जब तपाईँले अरूलाई दया गर्नुहुन्छ, तपाईँले कुनै औषधि तपाईँले दिँदै हुनुहुन्छ, अथवा त्यो व्यक्ति बिरामी थियो तपाईँले निको पार्ने औषधि दिँदै हुनुहुन्छ। र यस कारणले गर्दाखेरि अरूलाई दया गर्ने काम, हामी दया गर्ने कुरामा हामी पछि नपरौँ। अरूलाई सहायता गर्ने कुरामा यथासम्भव हामीले सहायता पनि गर्न सक्छौँ। यसको निमित्त हामीले आफूलाई पनि सजग र सचेत राखेर मास्कहरू लगाएर, सेनिटाइजरहरू लगाएर हामी अघि बढ्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो छिमेकलाई, हाम्रो वरिपरि भएका साथीहरूलाई हामीले सहायता गर्न सक्छौँ। सङ्गीत सुन्न सक्छौँ, सङ्गीत, तर यसको अर्थ ठुलो भोल्युम खोलेर अब छिमेकीहरूलाई डिस्टर्ब हुने हिसाबले होइन, तर एकदमै रिजनेबल एउटा भोल्युम खोलेर चाहिँ हामीले हाम्रो परिवारमा हामीले सङ्गीत सुन्न सक्छौँ। पुस्तकहरू पढ्नुहोस्, पुस्तकहरू पढ्ने बानी पनि हामीले बसाल्न सक्छौँ। पुस्तकहरू विभिन्न पुस्तकहरू हामी पढ्नुपर्छ। क्रिस्चियनले त धेरै पुस्तक पढ्नुपर्छ,
किनभने तपाईँ र मैले वचन सुनेकै भरमा मात्रै जिउनुहुन्न, तर विभिन्न लेखकहरूको उनीहरूको लेखलाई पनि हामीले पढ्नुपर्छ। हामीले आशिषहरू हामीले सानोतिनो खेलहरू हामी परिवारमा खेल्न सक्छौँ। जुन कुरोले तपाईँलाई दुखी तुल्याउँछ ती कुरालाई नहेर्नुहोस्, नपढ्नुहोस्। भनेपछि समाचारहरू यो अहिलेको जुन चाहिँ विषम परिस्थितिको कुराहरू छ यसको धेरै अपडेट पनि लिनुहुन्न। वर्तमान परिस्थितिको जानकारी दिनमा एकपटक वा दुई पटक भए पुग्छ भनेर हामीलाई भनेको छ। अनि उहाँले अन्तमा गम्भीर हुँदै के भन्नुभयो भनेदेखिलाई कोभिड-19ले हामीबाट धेरै कुराहरू लुटिसकेका छन्। हेर्नुहोस् 2019बाट सेप्टेम्बरको 2019बाट अथवा डिसेम्बरबाट चीनको वुहान प्रान्तबाट सुरुवात भयो। यसलाई अहिले संसारव्याप्त छ। यसले धेरै कुरा हाम्रो मानव जगतबाट, मानव समुदायबाट, व्यक्तिबाट लुटिसकेका छन् हैन। कतिलाई बिरामी बनाएका छन्, कतिजनालाई जीवनै लिएका छन्, कतिजनालाई परिवारमा अधुरो परिवार बनाएका छन्, कतिजनाको आमा बाउ छ, छोराछोरी छैन, छोराछोरी छ, आमा बाउ छैन, आफन्त छ, छिमेकी छैन, त्यस्तो अवस्था छ। यसकारणले गर्दाखेरि यसले ठुलो लुटपाट गरेका छन्। जस्तै खुसी र आनन्द लुटेका छन्, मानिसहरू रोएका छन्, बिलाप गरेका छन्, कतिले आफ्नो प्रियहरूलाई गुमाएका छन्, आफन्तहरूको बिचमा भेटघाट गर्न वञ्चित गराएका छन्। हेर्नुहोस् सोसियल डिस्टेन्सिङको कुराहरू भयो। हामीले अहिले आफ्नो पर्नेलाई पनि हामीले चाहिँ बोलाउनु अनि सँगै बसेर कुराकानी गर्न सक्दैनौँ। मैले एउटा कुरा सुन्दै थिएँ, एउटा परिवारमा एकजना सानो नानुलाई कोभिड-19 भयो अनि हस्पिटल एडमिट के अरे गराउनका लागि लगियो। तर त्यो हस्पिटलकै छेउमा आफन्त घर रहेछ। हेर्नुहोस् दाजु हो कि भाइको घर रहेछ। तर दाजु त्यो भाइहरू त्यहाँ हस्पिटलसम्म पनि आउन सकिन, हिँडेर आउने सक्ने अवस्था थियो, तर उहाँहरू आउन सक्नु भएन डरले गर्दाखेरि। र यस्ता कुराहरू यसले जन्माएको छ। नानीहरूलाई राम्रोसित स्कुल पढ्न पाएका छैनन्। अहिले अनलाइन त्यति फलदायी छैन, अनलाइनका नानीहरूलाई एकदमै। अनि मानिसहरू खाना नपाएर भोकभोकै जिउनु परेका छन् हैन। आवेशमा आएर मानिसले विभिन्न गलत कदमहरू उठाइराखेका छन्। यस अवस्थामा यसै भन्ने हो भने हामीले पनि प्रत्येक शनिबार चर्चमा सबैजना भेटेर सङ्गति गर्थ्यौँ। तर अहिले हामीले यो कुराबाट हामी वञ्चित छौँ, हामीले गर्न पाएका छैनौँ। र यी सबै कुराले हेर्दाखेरि गर्नु गरेको छ यो कोरोना भाइरसले हाम्रो मानिसको समुदायमा, नेपाल देशमा मात्र होइन, नेपाल देशका छरछिमेक राष्ट्रहरूमा पनि छ, सारा संसारमा नै यसले उत्पात मचाइराखेको छ। उहाँले निराशाजनक हुँदै यी कुराहरू गर्नुभयो, तर अन्तिम वाक्यांशमा उहाँले यसो पनि गर्नुभएको छ, यसो भन्नुभएको छ, तर यसले हामीलाई विशेष कुराहरू पनि प्रदान गरेका छन्। हेर्नुहोस् पोजिटिभ हाम्रो यो डाइरेक्टर जेनरलको पोजिटिभ के अरे यो कोरोना भाइरसको जुन चाहिँ कहर छ यसप्रति उहाँको पोजिटिभ सोच के छ भनेदेखिलाई सारा संसारका मानिसहरूलाई मानवताको एउटै मालामा गाँस्ने काम यसले गरिराखेका छ। हेर्नुहोस् एउटा अचम्मको कुरा होइन, सारा संसारका मानवलाई एउटै एकत्वको एउटा प्रेमको मालामा उन्ने कार्य गरिराखेको छ हैन, मालामा काम गरिराखेको छ। जसरी अहिले कोभिड-19 को विरुद्ध भ्याक्सिन बनाउनको निम्ति, औषधि बनाउनको निम्ति विभिन्न राष्ट्रहरू लागि परेका छन्। अनि एउटा राष्ट्रका वैज्ञानिकले अर्को राष्ट्रका वैज्ञानिकहरूसित आफ्नो आइडियाहरू सेयर गरिराखेका छन्। हेर्नुहोस् अहिले त्यो देश तेरो देश यस्तो, मेरो देश उस्तो भनेर यो गर्ने यो कुरा गर्ने फुर्सदै छैन। अहिलेको प्रायोरिटी भनेको के हो भनेदेखिलाई औषधि तयार गर्ने। अनि औषधि तयार गर्दाखेरि विभिन्न देशका वैज्ञानिकहरूले, स्वास्थ्य विज्ञानले सात सिमानाको कुरा गरेको छैन। त्यो त हाम्रो शत्रु देश हो, त्यसलाई हामीले त्यहाँबाट हामीले औषधि ल्याउनु हुन्न, तपाईँ त्यहाँबाट मात्रै ल्याउनुपर्छ, त्यस्तो प्रकारको कुराहरू गरेको छैन। तर एकत्वमा बाँधेर चाहिँ अघि बढ्ने कोसिस गरिराखेको छ। अनि विभिन्न राष्ट्रका विज्ञानले, स्वास्थ्य विज्ञानले आफ्नो आइडियाहरू सेयर गरेका छन्। मसँग यस्तो छ, तपाईँसँग कस्तो छ, मसँग यस्तो छ, ल ल्याउनुहोस् न, हामी सँगै मिलेर बनाऊ भनेर त्यस प्रकारको एउटा वातावरण छ अहिले है, एउटा वातावरण छ। अनि सँगसँगै अघि बढ्ने, तपाईँले बनाइसक्नु भने मलाई खबर गर्नुहोस्, मैले बनाइसकेँ भने तपाईँलाई खबर गर्छौँ, तपाईँले बनाइसक्नु भने हाम्रो देशमा पनि दिनुहोस्।
र अरू यस्तो यस्तो राष्ट्र जहाँ चाहिँ औषधि किन्न सक्दैन उनीहरूलाई पनि तपाईँले दिनुपर्छ भनेर यस प्रकारको कुराहरू गरिराखेको छ हेर्नुहोस्। अनि यो कोरोना भाइरसभन्दा अघिको परिस्थिति तपाईँले एकचोटि फर्केर हेर्नुभयो भने के हुन्थ्यो थाहा छ? एकदमै यो हत्या हिंसा बलात्कारका कुराले विकराल रूप लिँदै गइराखेको थियो हेर्नुहोस्। नेपाल देशमा पनि हामीले सुनिराखेको छ यो के अरे सुनिराखेका थियौँ यो बलात्कारका कुराहरू भयो चोरीका कुराहरू भयो अन्य कुराहरू पनि हामीले दिनदिनै एकदमै नरमाइलो लाग्थ्यो यस्तो कुराहरू सुन्दाखेरि। तर अहिले जब यो कोरोना भाइरसले विशेष एट्याक गर्यो हामीलाई र यस दिनदेखि उसो यो बिस्तारै न्यून हुँदै गयो यस्तो कार्यले न्यून हुँदै गइराखेको छ र मानिसले यस प्रकारको नराम्रो कुराहरू अहिले त्यति भोग्नु परेको छैन। न्युज बनेको छैन अहिले टिभीमा हेडलाइन न्युजको हेडलाइन बनेको छैन पत्रिकामा पनि यस्तो कुराहरू हामीले त्यति पढ्दैनौँ। तर अहिले हामीले पढ्ने भनेको त्यही कोरोना भाइरसकै कुरा हो। अनि औषधि बनाउने व्यक्तिहरूले कहाँसम्म बनायो अनि कुन देशले औषधि पायो कुन देशले औषधि पाएन भन्ने कुराहरू हामी त्यो चर्चा गरेका छौँ। तर बलात्कार हिंसाका कुराहरू हामीले सुनेका छैनौँ। अर्को कुरो हेर्नुहोस् त छिमेकी राष्ट्र इन्डिया र चाइना एकअर्का बन्दुक ताक गरिसकेको थियो। अब तलको घुँडी दबाउनु मात्रै बाँकी थियो। अब उनीहरू युद्धको लागि एकदमै एकअर्का ठुलो तनावमा थिए है। अनि उनीहरूको युद्ध भयो निश्चित रूपमा यो साउथ एसिया जुन चाहिँ हामी जहाँ बस्छौँ यो सबै राष्ट्रलाई नै यसको नकारात्मक असर पर्न सक्छ। विभिन्न बम बर्सातका कुराहरू हुन्छ मानिसहरू मर्छन् भोक के अरे प्यासका कुराहरू भयो अनि गरिबहरू मर्नेछन् अनि इत्यादि कुराहरू आउने थियो यो युद्धको कारणले गर्दाखेरि। र यो युद्धको कुराहरू अहिले थामिएको छ हेर्नुहोस्। अहिले तपाईँले टिभी खोलेर हेर्नुहोस् यो सिमानामा यतिजना मिलिटेरीलाई मार्यो उसले यतिजनालाई आफ्नो सेनालाई मार्यो भन्ने कुराहरू यस्तो कुराहरू हामी सुनेको छैनौँ। अनि यो सबै कुराहरू एक प्रकारले हो भने बन्द हुँदै गइराखेको छ। युद्धको कुराहरू थामिएको छ अहिले हेर्नुहोस्। बोर्डरमा युद्धको कुरा थामिएको छ। मैले यो कश्मीर घाटीको इन्डियाको कश्मीरमा कश्मीर जुन चाहिँ एउटा राज्य छ एउटा प्रान्त छ यसको उतापट्टि पाकिस्तान यतातिर इन्डिया यिनीहरू दुई बिचमा सधैँ नै घमासान युद्ध चलिरहेको थियो। अनि दिनको दिन नै यतिजना सेना मर्यो उताको यतिजना मर्यो यताको यतिजना मर्यो अनि यता मर्दाखेरि हाम्रो गोर्खे दाजुभाइ यतिजना मर्यो भन्दाखेरि त झन् हाम्रो मनमुटु नै हामीले थाम्न सक्दैन थियो। यस्तो अवस्था थियो हेर्नुहोस्। अनि हाम्रो आफन्तहरू हाम्रो नेपाली दाजुभाइ मर्दाखेरि हामीलाई हाम्रो मनमा एक प्रकारको दुःख कुराहरू उब्जन्थ्यो र हामी दुःख मान्थ्यौँ। ओहो हाम्रो भाइ हाम्रो दाइ मर्यो भनेर हामी त्यसरी चाहिँ हामीले चाहिँ एउटा दुःख पोखाउनु पर्ने कुराहरू थियो। अहिले यी कुराहरू भएको छैन हेर्नुहोस्। यी कुराहरू थामिएको छ एक प्रकारले भने थामिएको छ। यो चाहिँ कोरोना भाइरसले एकातिर मान्छेको ज्यान लिइराखेको छ विकराल रूप यसले लिएको छ। तर अर्कोतिर सारा संसारका मानिसहरू बिचमा एउटा प्रेमको सम्बन्ध बिस्तारै प्रगाढ गर्ने काम पनि यसले गरिराखेको छ। एकअर्काकोमा प्रेम पैदा गरेको छ जन्माएको छ हेर्नुहोस्। अनि युद्ध नगरौँ बलात्कारका कुराहरू नगरौँ भनेर यसले चाहिँ त्यस प्रकारको वातावरणहरू सृजना गरिराखेको छ। कति राम्रा कुराहरू छन्। अनि त्यसरी नै चाइना र ताइवान बिच युद्ध हुन आँटेको थियो। उता अफ्रिकन कन्ट्रीतिर त प्रायः दिनदिनै युद्ध हुन्थ्यो मान्छेहरू मर्थ्यो। तर यी सबै कुराहरू अहिले हामीले सुनिराखेको छैनौँ अनि अहिले हामीले सुन्नु परेको छैन। अनि कति ठाउँमा निर्मम हत्या बलात्कारका कुराहरू यस्ता कुराहरू अहिले न्युज च्यानलमा मैले त्यति देख्दिनँ। तर होला तर पहिलाभन्दा धेरै न्यून छ एकदम कम छ। यो चाहिँ कोरोना भाइरसले ल्याएको एउटा पोजिटिभ एउटा पोजिटिभ सन्देश हो एउटा सकारात्मक सन्देश हो हाम्रो तपाईँ र मेरो बिचको तपाईँ र मेरो निम्ति। र यसले यसरी चाहिँ गरिरहेको छ संसारलाई थाम्ने गरिरहेछ प्रेमको सूत्रमा बाँध्ने काम गरिरहेछ। मलाई के लाग्छ भनेदेखिलाई परमेश्वरले धेरै कोसिस गर्नुभयो मानिसहरूको बिचमा प्रेम ल्याउनको निम्ति युद्ध थमाउनको निम्ति बलात्कारका यस्तो नराम्रो घटनाहरू रोक्नको निम्ति। सायद मलाई थाहा छैन हामीले यो यसै हो भनेर भन्न सक्दैन। यो कोरोना भाइरस सायद यो आइसकेपछि यस्तो कुराहरू आयो र यस कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ भनेदेखिलाई हामीले परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ अनि परमेश्वरले विषम परिस्थितिमा पनि मानिसको फाइदाको लागि सहायताको लागि कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्न सक्छौँ। र यसै कारणले गर्दाखेरि पनि पहिलो थेसलोनिकीको पत्रमा के लेखेको छ भनेदेखिलाई मैले अघि नै भनिहालेँ रोमीको पत्रमा के लेखेको छ भनेदेखिलाई सबै कुरो मिलेर नै भलै उत्पन्न हुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई
तपाईले अहिलेको जुन चाहिँ विषम परिस्थिति छ यसमा तपाईले आफ्नो होस, आफ्नो सेन्स नगुमाउनुहोस्, तपाईँ आशा नमार्नुहोस्। अनि तपाईँले अहिले अन्धकारको समय छ तर भोलि बिहान घाम लाग्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बिर्सनु हुन्न रहेछ। र एउटा राम्रो काम गर्नका लागि कतिजनाले बलिदान दिए जस्तै जसरी प्रभु येशू ख्रीष्टले सारा मानव जातिको पाप लाई मुक्ति दिनको निम्ति पापको भारी उहाँले कल्भरीको क्रुसमा लैजानु भयो। उहाँले एउटा ठुलो दुःख उठाउनु भयो, एउटा उहाँले ठुलो एउटा प्रक्रिया भएर उहाँ जानुभयो। त्यसरी नै अहिले संसार त्यस प्रक्रियाबाट भएर अघि बढिराखेको छ। तर उहाँ जब मर्नुभयो सारा संसारका मानिसले मुक्ति पाए। मुक्तिका दान अहिले सित्थैमा छ। जो कोही पनि गएर त्यो टिपेर ल्याउन सक्छ अथवा त्यसलाई अँगाल्न सक्छ, स्वीकार्न सक्छ। कसैलाई पनि त्यसको रिस्ट्रिक्सन छैन, त्यसलाई लिनको निम्ति कसैलाई पनि बाधा विघ्नको कुराहरू छैन। ठिक त्यसरी नै सायद भोलिको दिनमा गएर यो आज अन्धकारको रात जस्तै छ। अन्धकारको प्रत्येक रातपछि बिहान हुन्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। र अन्धकारको प्रत्येक रातपछि सूर्यको किरण, पूर्वमा सूर्यको किरणले पर्खिराखेको छ। र यसै कारणले गर्दाखेरि अहिले जुन प्रकारको परिस्थितिबाट भएर हामी अघि बढिरहेको छौँ, अन्धकारको रातमा हामी हिँड्नु परेको जस्तै छ। तर भोलिको दिनमा घाम लाग्नेछ अनि संसार फेरि उज्यालो हुनेछ। र यही आशामा चाहिँ हामी जिउनुपर्छ। र यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो सबै यहाँ जतिजना सुनिराख्नुभएका हाम्रो दाजुभाइ, विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो आवेशमा आएर विभिन्न प्रकारको नराम्रो कदमहरू उठाउनुहुन्न। अहिले के अरे आत्महत्या अनि इत्यादिको कुराहरू पनि भइराखेको छ। एकदम यो पाप हो। आफूले आफूलाई मार्नु भनेको पाप हो। आत्महत्या भनेको आफूलाई मार्नु हो, हत्या गर्नु हो। र यो कदम पनि हामीले उठाउनुहुन्न। निराशामा हामी धेरै समयसम्म बस्नु पनि हुन्न। यदि तपाईँलाई साह्रो गाह्रो परेको छ भने मण्डलीको अगुवाहरूलाई तपाईँले बताउनुपर्छ, मलाई यस्तो भइराखेको छ, मलाई यस्तो भइराखेको छ भने तपाईँले आफ्नो दुःखको कुराहरू सेयर गर्नुपर्छ, बताउनुपर्छ। तपाईँले आफै बोक्ने कोसिस गर्नुहुन्न। कुनै कुनै भारी हामी आफै बोक्न सक्छौँ, तर कुनै कुनै यस्तो भारी हुन्छ जुन भारी बोक्नको निम्ति हामीलाई नजिकमा व्यक्तिहरू चाहिन्छ, अनि सरसल्लाह दिने व्यक्तिहरू चाहिन्छ, भारी उठाउने व्यक्ति चाहिन्छ, भारी ठेलदिने व्यक्ति चाहिन्छ। र यस कारणले गर्दाखेरि कुनै कुनै जीवनको यस्तो भारीहरू हामीले बोक्नुपर्ने हुन्छ जसको निम्ति हामीलाई छरछिमेक चाहिन्छ, हाम्रो मण्डलीका पास्टर गुरुबाहरू चाहिन्छ, अगुवाहरू चाहिन्छ, अनि घरेलु सङ्गतिको लिडर्सहरू चाहिन्छ। र यस कारणले गर्दाखेरि निराशा नभइकन हामीले हाम्रो सहायताको लागि हामीले अरूलाई अपिल गर्न सक्छौँ, बिन्ती गर्न सक्छौँ। तर हामी लाइफ यस्तो रहेछ, भोलि पनि मर्ने हो, आज पनि मर्ने हो, आजै मर्दाखेरि ठिक होला भने त्यस्तो प्रकारको कदमहरू हामीले उठाउनु हुन्न र अरूले पनि त्यसो गर्नु दिनुहुन्न। र यस कारणले गर्दाखेरि जीवन अमूल्य छ। अझै हामीले संसार हेर्न बाँकी छ। परमेश्वरले अझै तपाईँ र मलाई धेरै ठुला ठुला आशिषहरू दिन चाहनुहुन्छ, त्यो हासिल गर्न बाँकी नै छ। र यस कारणले गर्दाखेरि एउटा दाजुले भनेको कुरा मलाई सधैँ याद आउँछ। उहाँले के भन्नुहुन्छ भने तपाईँले जति आशिष आजसम्म पाउनुभयो, त्योभन्दा ठुलो आशिष तपाईँले आउँदो दिनहरू पाउनुहुनेछ। त्यसले पर्खिराखेको छ तपाईँले। र तपाईँ र मैले आजसम्म जुन आशिष पाएको छौँ त्योभन्दा ठुलो आशिष अझै रहेछ, हेर्नुहोस्, अझै छ। र त्यसले चाहिँ तपाईँ मलाई पर्खिराखेको छ। र यस विषम परिस्थितिमा हामी आत्तिएर यताउति जाने होइन, यताउति भाग्ने होइन, यस दिन भाग्ने होइन, तर यससँग भएर हामी जुत्नुपर्छ, रहनुपर्छ। र तपाईँलाई र मलाई कुनै सहयोगको हामीलाई त्यस प्रकारको कुराहरू आवश्यक पऱ्यो भने हामीले अरूलाई भन्न नछोडौँ। र तर अहिले सबै कुराहरू न्यून भएको छ। मैले तपाईँलाई भनिहालेँ, माथिको जति कुराहरू त्यो घटनाहरू थियो, पहिला हामीले रेडियोमा, टिभीमा, न्युजमा, हामीले युट्युबमा हामीले सुनिराखेको युद्धको कुराहरू भयो, बलात्कारको कुराहरू भयो, यी अहिले सबै न्यून भएर गइरहेको छ। र अहिले विकसित देशहरू स्वास्थ्य विज्ञानहरू मिलेर काम गर्न थालेका छन्। औषधि खोपको लागि एकअर्का सहकार्य गरिराखेका छन्, अनि साथ सिमाना भनेको छैनन्। र अहिले अब अर्को हिसाबले यदि हामीले सोच्ने हो भने हामीले आत्मिक तवरले पनि यो कोरोना भाइरसले नजिक बनाएको छ। हेर्नुहोस्, अघि भर्खरै हाम्रो अगुवा राजसिंह ज्यूले हामीलाई के भन्नुभयो भनेदेखिलाई भोलि बिहान 5 बजीदेखि बेलुकीसम्म प्रार्थना गर्ने भनेर भनेको छ। उहाँले त्यसरी हामीलाई सूचना सुनाउनु भएको छ। यदि कोरोना भाइरस नभएको भए हामी गर्ने थिएनौँ। हेर्नुहोस्, उहाँले के भन्नुभयो भनेदेखि जबसम्म निषेधाज्ञा रहन्छ तबसम्म हामी प्रार्थना गर्ने भनेर भन्नुभएको छ। यसको अर्थ यो कोरोना भाइरसको पोजिटिभ साइडबाट हामीले हेर्ने हो भने हामीलाई भोलि बिहान 5 बजीदेखि बेलुकी साँझ 9 बजीसम्म प्रार्थना गर्ने एउटा अवसर जुटाइदिएको छ।
र यस कारणले गर्दाखेरि मैले भनिहालेँ यसले धेरैजनाको ज्यान लिएको छ, यसले धेरैजनालाई बिरामी अशक्त बनाएको छ। एकदमै यो पार्श्व वेदनाबाट जन्मिएका यी प्रार्थनाका समयहरू हुन्। हेर्नुहोस्, गर्भवती महिलाले जब बच्चा जन्माउँछिन् तब उनले एकदमै कठोरसँग अनि एकदमै छटपटाएर जन्माउँछ। त्यसरी नै यो जुन चाहिँ प्रार्थनाको समय छ भोलि बिहानदेखि 5 बजीदेखि बेलुकीसम्म, यो पनि एउटा पार्श्व वेदनाबाट छटपटाएर जन्मिएको समयहरू हुन् र यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ। र हामीलाई झन्झन परमेश्वरप्रति भरोसा गर्न लगाइराखेको छ। अहिले तपाईँले चारैतिर हेर्नुहोस् विकराल रूप लिएको छ यो कोरोना भाइरसले, अनि हामीलाई आशा कतै छैन। तर जब हामी बाइबल पल्टाउँछौँ, जब हामी प्रार्थना गर्छौँ र हामीलाई आशा चाहिँ माथिबाट आउँदछ, अझै पनि हाम्रो आशा प्रभुमा छ भनेर हामी भन्छौँ। अघि पनि म एकजना साथीसँग कुरा गर्दै थिएँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो अझै पनि आशा प्रभुमा छ, प्रभुले काम गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। र यस कारणले गर्दाखेरि हामीलाई झन्झन यो परिस्थितिले प्रभुप्रतिको सम्बन्धमा हामीलाई कसिलो बनाउँदै गइराखेको छ अनि हामी प्रभुसँग झन्झन हामी के गरेका छौँ भनेदेखिलाई विश्वास भरोसा हामीले गर्न थालेका छौँ। र यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई प्रभु यीशु ख्रीष्टले पनि क्रुसको जुन चाहिँ क्रुसबाट जुन चाहिँ मुक्ति र उद्धार उहाँले उद्धारको गिफ्ट उहाँले हामीलाई दिनुभयो, यो सजिलोसँगले उहाँले प्राप्त गर्नु भएन, धेरै कष्ट गर्नुभयो अनि उहाँले दुःख भोग्नुभयो। अनि इजरायलीहरूले पनि कनान देशसम्म सजिलैसँग पुगेनन्। आज बेलुकी हिँड्यो भोलि बिहान पुगेनन्। 40 वर्षसम्म उनीहरू मरुभूमिमा भौतारिनु पर्यो। त्यहाँ कतिजना बिते, कतिजनाले आफ्नो शरीरलाई आफ्नो प्राणलाई पनि आहुति दिनु पर्यो, बलि गर्नु पर्यो, बाटोमै मर्नु पर्यो। तर अन्तमा उनीहरू दूत र मह बग्ने देशमा पुगे। र ठिक त्यसरी नै यो कोरोना भाइरसको जुन चाहिँ अहिले कहर चाहिँ यो सधैँ रहिराख्दैन। एक दिन यो शान्त भएर जान्छ, एक दिन हट्छ, त्यसपछि एउटा नयाँ बिहानी तपाईँ र मैले त्यो वातावरण हामीले पाउनेछौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन् र यो परिस्थितिमा पनि हामी झन्झन प्रभुमा अझै अघि बढ्दै जाउँ र हामी निराशा नहौँ, अन्यलमा नपरौँ, चौबाटोमा उभिएर कता जाने भनेर हामी त्यस प्रकारको परिस्थितिमा आफूलाई नलैजाउँ। यदि कसैलाई सोध्नुपर्छ भन्नुपर्छ भन्ने भनौँ, अरूलाई पनि सहायता गरौँ। मैले अघि जसरी WHO का जुन चाहिँ व्यक्तिले हामीलाई भन्नुभएको छ, कम्प्यासन इज ए मेडिसिन। यो कम्प्यासन जुन चाहिँ दया छ, अरूलाई दया गर्नुपर्ने, यो पनि एउटा औषधि हो। यो औषधि हामीले अरूलाई दिन पनि नछोडौँ र परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। फेरि बाँकी रहेको समय म हाम्रो नोएल भाइलाई दिन चाहन्छु। प्रभुले